दर्शकबिन नमस्कार अनलाइन टिभी अन्नपूर्णको अनलाइन टकमा हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ आज हामीसँग हुनुहुन्छ नेपाली चलचित्र जगतकी चर्चित नायिका रेखा थापा अहिले केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय रेखाको चर्चा अलिकति कम भएको जस्तो लाग्यो चर्चा तपाईँ आफ्नो तरिकाले विभिन्न किसिमले चर्चामा हुनुहुन्छ कस्तो जस्तै त नारी विषयवस्तुलाई पात्र बनाएर फिल्ममा फिल्म बनाउनुहुन्छ आफै प्रड्युसर हुनुहुन्छ आफै खेल्नुहुन्छ पुरुष पात्रलाई ओजनमा बाँध्नुहुन्छ भन्ने पनि छ अहिले चाहिँ केमा व्यस्त पलास नामक चलचित्रमा व्यस्त छु त्यसपछि हिरो रिटर्न्सको के सुटिङ चलिरहेको छ र डायरी भन्ने चलचित्रमा चाहिँ यो चाहिँ तिनवटै मेरो एकदम मिल्ने साथीहरूको मुभी भएको भएर मैले लाइन नहुन सकेमा अभिनय गरेको अदरवाइज म वर्षमा एउटा मात्र चलचित्र खेल्ने गर्छु र आफै निर्माण गर्ने गर्छु पछिल्लो भनौँ न चार वर्ष यता चाहिँ वर्षमा आफूलाई बढी टाइम दिने कोसिस गरिरहेको छु र जुन प्रकारको सामाजिक अभियन्ताको रूपमा लिन्छु म आफूलाई त्यो हिसाबले गर्दाखेरि पनि मसँग पर्याप्त टाइम हुँदैन विभिन्न ठाउँमा पुगिरहेको हुन्छु फिल्ममा टाइम दिन नसकेको हिसाबले पनि अहिले चाहिँ यो इयर चाहिँ जे होस् तिनवटा चलचित्र आउट अफ प्रडक्सन गरिरहेको छु होइन रमाइलो लागिरहेको छ तू पनि हो कि केही निर्माताहरू फेरि नेपाली चलचित्र उद्योगमा रेखा थापा अलिकति घमण्डी छ निर्माता निर्देशकहरूलेसँग काम गर्न अलिक गाह्रो छ भन्ने पनि छ आफ्नो सोचाइ हो आफ्नो बुझाइ हो तपाईँले बुझेको गलत होइन होला र तपाईँले सुनेको पनि सही होइन होला त्यस्तै भन्ने सर त्यही त तपाईँले सुनेको गलत होइन होला र तपाईँले सुनिरहेको र सोधिरहेको कुरा पनि सही होइन होला नहुन सक्छ आम दर्शकले चाहिँ कसरी बुझ्छ त आम दर्शकले विगत 15 वर्षदेखि कसरी बुझ्नु होला तपाईँहरूले गर्नुहोस् बिकज तपाईँहरू आफैले बुझ्नुपर्ने कुरा हो कि रेखा थापा चाहिँ के गर्नु छ हिरोइन आफ्नो ठाउँमा होला कलाकार आफ्नो ठाउँमा होला त्यो त जगजाया छ मैले के खान्छु के लाउँछु कहाँ जान्छु भन्ने कुरा प्रत्येक व्यक्तिलाई थाहा हुन्छ अब हामीले तपाईँलाई रेखा थापाको बजारमा एउटा हल्ला छ रेखा थापाले छिट्टै विवाह गर्दैछ त्यो सौभाग्यशाली पुरुष कहिले भित्र हुन्छ यो अपार्टमा ओह माय गॉड के हो र दिस इज भेरी इन्ट्रेस्टिङ क्वेसन फर मी ओह माय गॉड छिट्टै बिहे त गर्ने होइन होइन आई ह्याभ नो आइडिया कहिले कोसँग हुन्छ भनेर चाहिँ बिकज आई एम टिल नाउ तर मनमा चाहिँ कतै छ होइन बिकज होइन किनकि मेरो घरमा पनि माग्ने कुराहरू आई मिन के भन्नु माग्नु कुरा चल्दैरहेछ पता सोधेछ चल्दैरहेछ नो वे आई निड माई हस्बेन्ड फ्रम माई कन्ट्री मेरो देशमा बसिरहेको नै चाहिन्छ मलाई र सब विदेशमा बसेको चाहिँ तपाईँको ड्रिम होला नि यस्तो पुरुष भइदिए मेरो जीवनमा अब सफल हुन्छ सफल त म यसै पनि सफल मान्छे हो स्योर होइन विवाह सफल र असफल त हुँदो रहेछ यो मनको कुरा रहेछ मन मिले मात्र सफल हुने रहेछ त्यस कारणले गर्दा अब मेरो त्योभन्दा पहिलाको बिहे चाहिँ त्यो बिहा थिएन त्यस्तो कुरा त्यो त्यसलाई म सम्मान गर्छु त्यो एउटा राम्रो सम्बन्ध थियो त्यसलाई मैले बिर्सि पनि सकेँ उहाँले पनि अब अर्कै घर जान्छ छैन उहाँको विषय गर्दै हुनुहुन्छ अरे भने चली बजाले शिल्पासँग शिल्पासँगको चर्चा पनि लेट्स नट टक अबाउट दिस टपिक बिकज आई डोन्ट नो हि इज गोइङ टु गेट म्यारिड विथ सम गर्ल त्यही भएको हिसाबले चाहिँ मलाई आई डोन्ट नट टक अबाउट इट म चिन्दिनँ अर्कै पार्ट हो किनकि कोही व्यक्तिले बिहा गरिरहेछ भने त्यो व्यक्तिको जीवनमा आउने श्रीमतीलाई चाहिँ मेरो नाम लिएर उसलाई हर्ट नगरिदिनु होला तपाईँले किनकि एउटा महिला पात्र भनेको कस्तो हुन्छ भने आफ्नो लोग्नेको विगतलाई विगतदेखि पनि ईर्ष्या हुन्छ कि त्यस कारण अबको मितिदेखि त्यो व्यक्ति त्यो छविजा भन्ने व्यक्तिको नाम मसँग नजोडेछ किनकि उसले बिहे गर्दैछ कुनै महिला पात्रसँग त्यो महिलालाई सम्मान दिनुहोस् तपाईँहरूले किनकि अब मेरो कुरा गर्दाखेरि चाहिँ यस निकै रोमाञ्चित हुनुभयो तपाईँ हामीले बिहा कुरा मैले जित अब म त मेरो सानैदेखि ड्रिम के थियो भने आई वान्ट टु गेट म्यारिड मण्डपमा सिन्दुर लाएर सात फेरा घुमेर किनकि मैले त्यसरी बिहा गरेकै अब मैले बिहा नै गरेको छैन त्यसरी होइन म त्यसरी बिहा गर्न चाहिरहेको छु र त्यस्तै खालको कुराहरू पनि आइ नै रहेको छ भर्खर मेरो बिहा गरेको मेरो बल्ल भयो अब चाहिँ मम्मीहरूले पनि नाउ यु आर रेडी फर द
विवाह भन्न सक्नु भएको छ. माग्न पनि आइरह माग्ने के भन्छ त्यसलाई कुरा चल्दैछ घर परिवारमा कुरा चल्दैछ. कसैको के मिल्दैन कसैको के मिल्दैन होइन. कोही अब विदेशमा बस्ने हुनुहुन्छ मलाई स्वदेशमा बस्ने मान्छे चाहियो मलाई मेरो देशको माटोमा यही अपार्टमेन्टमा बसेको त्यही नेपाली समाजलाई के छ श्रीमानको घर जाने भन्ने प्रचलन छ होइन. यदि मन मिलेको खण्डमा घर जाइ भन्दिनँ म. यदि मैले म बेगेर उहाँको घरमा जानुहुन्छ भने मैले बेगेर चाहिँ उहाँलाई ल्याउन मिल्दैन र बराबर हो नि त. नारी पुरुष बराबर भनेर मुद्दा पुगेर हिँड्ने मै अनि मैले पनि त पाल्न सक्छु होला मेरो कोही होइन र. एनिवेज त्यो डिफ्रेन्ट पार्ट भयो मेरो त्यो सोच होला. तर नेपाली पुरुषहरू म किन पनि मान्छु भने दे आर रियल्ली मर्दाङ्गी भएको पुरुषहरू छ कि मेरो देशको. त्यस कारण मलाई मेरो देशको मान्छेहरू असाध्यै मनपर्छ. स्पेसली लाउने मान्छेहरू तपाईँ सानो बच्चा किन नसके पटक पुरुषको अर्थ छ क्या किन र टाइपको त्यो जो मलाई मनपर्छ. र नेपाली महिलाहरू चाहे आफ्नो लोग्नेको घरमा इच्छा खान पाऊँ या नपाऊँ तर लोग्नेको घरै प्यारो भएको रहेछ. त्यस कारणले म मेरै लोग्नेको घर जान चाहन्छु बिकज आई एम भेरी ट्रेडिसनल वुमेन. म एकदम टाइम चाहिँ ज्योतिषीले भनेको अनुसार चाहिँ यो भनौँ न एक वर्षमा बिहा हुन्छ भनेर छ होइन. डेफिनेटली आई वान्ट टु गेट म्यारिड एज सुन एज पोसिबल किनकि मेरो मम्मीले पनि परिवारले पनि के चिज गरिरहेको छ यो भ्याली कि भ्याली बाहिर कुरा त तपाईँले यति कुरा गर्नु यति खुल्दा त के जान्छ. गड प्रमिस आई आइ एम नट इन लभ म कसैसँग प्रेममा छैन म र म आइ एम टोटली सिङ्गल र म चाहन्छु मेरो विवाह मेरो मम्मीसँग आएर हात माग्नु होस् मेरो परिवारसँग हात मागेर कस्तो केटा भइदियो हुन्थ्यो जस्तो लाग्छ नेपालमा बिजनेस गरेको वेल इस्टाब्लिस मान्छे मेरो हुनेवाला लोग्ने डक्टर पाइलट नो मेरो हुनेवाला लोग्ने चाहे डक्टर होस् चाहे पाइलट होस् चाहे बिजनेसम्यान होस् चाहे जो होस् तर मेरो लोग्ने चाहे रिक्सा चलाउने होस् चाहे हलो जोत्ने होस् तर मेरो लोग्ने चाहिँ रियल पुरुष चाहियो जो लोग्ने नै होस् त्यो म पेसा छुट्याउँदिनँ. हलो जोत्ने पनि हुनसक्छ रिक्सा चलाउने पनि हुनसक्छ टापी चलाउने पनि हुनसक्छ गाडी चलाउनु पनि हुनसक्छ. देयर इज नो बाउन्ड्रिज. तर मन त मिल्नु पर्यो खोज्दैन होला तपाईँको स्टाटस मिल्ने तपाईँको भावना बुझ्ने किन एउटा हलो जोत्नेले मेरो भावना बुझ्दैन. मम्मीहरूले त्यस्तो त अब त मम्मीहरूको त्यही त प्रब्लम छ त मम्मीहरूको आफ्नै छ यहाँनिर मेरो आफ्नै छ. तर मैले अहिलेसम्म चाहिँ कसैलाई रोजेको छैन. म व्यस्त थिएँ म मसँग फुर्सदै छैन हेर्नुहोस् समाजसेवा फिल्म बनाउँदै मलाई पुर्छ छैन. मलाई पनि रहर लाग्छ कहिले काहीँ हट्टाकट्टा मान्छेसँग श्रीमतीसँग त्यस्तो त लाग्दैन त्यस्तो त लाग्दैन. तर मेरो साथीहरू चाहिँ आफ्नो बोयफ्रेन्डसँग आफ्नो प्रेमीसँग कुनै कफी सपमा कफी खाइरहेको अथवा डेटिङ गएको देख्दा चाहिँ मैले लाइफमा त्यस्तो डेटिङ गर्ने मौका कहिले पनि पाइनँ. सानै उमेरदेखि म काममै थिएँ. 16 वर्षदेखि म सङ्घर्षशील केटी हो. त्यस कारण त्यो अभाग्य मेरो कहिले पनि भएन. र आजभोलि लाग्छ म पनि एकपल्ट लभ गरेर चाहिँ डेटिङ जान पाए हुन्थ्यो नि कस्तो हुन्थ्यो होला यही जुनीमा के अर्को जुनीको त भरोसा छैन. तर हेर्दै जाउँ देयर इज लस अफ टाइम. त्यस्तो भएको खण्डमा चाहिँ डेफिनेटली तपाईँहरूलाई थाहा छ फेरि म एकदम ट्रान्सपेरेन्ट मान्छु. मैले यदि कसैसँग प्रेम गर्छु भने खुलेर गर्ने मान्छु. यो मेरो प्रेमी हो है प्रेमी फेरि लोग्ने नै हुन्छ भन्ने पनि छैन नि त. तर प्रेम गर्न त पाइन्छ नि. अब आजको मितिसम्म चाहिँ भनौँ न 4-5 वर्ष त्यस्तो पुरुष योग्य पुरुष देख्नु भएन. परिवारमै डिपेन्ड हुनु भएको छ है. म चाहिँ हो आइ एम भेरी सरी टु से दिस किनकि मेरो संस्कार र मेरो कल्चर हामी नेपाली महिलाहरूको कल्चर के छ भने म आफै पनि के भनिरहेको छु भनेखेरि होइन है तिम्रो मनले चाहेको गर. तर मेरो कन्डिसन यस्तो छ कि अब म कसलाई लभ गर्दै हिँड्नु भने कि मेरो कन्डिसनमा चाहिँ कस्तो हुन्छ भने मेरो आमा मतलब मेरो बुवा त हुनुहुन्न मम्मी दाई फ्यामिली आफन्त म चाहन्छु किनकि मैले कहिले पनि त्यो भएन. त्यस कारण म चाहन्छु मेरो घरमा आएर बरु एरेन्ज म्यारेजै होस् भन्ने मेरो चाहना छ. एरेन्ज म्यारेज होस् तर पहिल्यै डेटिङ कफी सफी खाउँ अनि त्यसपछि होइन बिहापछि गरे पनि हुन्छ डेटिङ त प्रब्लम. बिहा गरेको कति समयपछि सोच बनाउनु भएको छ केही मोटामोटी बच्चा बालबच्चा पहिला त बिहा हुनु पऱ्यो नि. बिहा गर्ने मान्छे तपाईँको तयारीमा मलाई अहिले बच्चा पाउने त सोच छैन. कति वर्ष पुग्नु हुन्छ बिहा गरिसकेपछि चाहिँ होइन एक दुई वर्ष त आई ह्याभ टु गिभ टाइम टु माइ हस्बेन्ड. त्यसपछि नेपाली फिल्ममा केही समय त्यसपछि धन मेरो सक्रियता हुन्छ किनकि हिजो आजसम्म म एक थिएँ भने म विवाह पश्चात दुई हुन्छु. मेरो काम अझ बढी कति राम्रो हुन्छ होला इमाजिन गर्नुहोस् अहिले एक्लैको लोड छ. मैले विवाह पश्चात मेरो श्रीमानको काममा पनि सघाउला मलाई अझ बढी सहानुभूति अथवा अझ बढी ढाँडा सुन्दछ
मलाई अझै बढी कन्फिडेन्ट आउँछ किनकि महिला पुरुष एकअर्काको परिपूरक हुन्। यदि म सिङ्गल भएर त यति राम्रो काम गर्न सक्छु भने डबल हुँदा के होला? अहिले तपाईँलाई मनमा पनि लाग्दैन मैले यस्तो फिल्म बनाउँदैछु, यस्तो पात्रको छनौट गर्दैछु, सायद खास मेरो साइडमा श्रीमान बसिदिएको भए यस्तो गर तिमीले यस्तो गर सल्लाह भन्ने एउटा दिन हुन्थ्यो भने कहिले फिल गर्नुहुन्छ? गरेको छैन त्यो चाहिँ प्रमिस, किनकि मलाई त्यतातिर छैन कि अहिले म बिहा गरौँ बच्चा गाउँ त्यस्तो छैन। तर एउटा चाहिँ कुरा के भने घरमा विगत छ सात महिना यता चाहिँ जुन कुरा चल्ने मान्छेले कुरा ल्याउँछ नि फलाउनु यस्तो डिस्काउनु यस्तो बिहा गर्नु टाइपको मम्मीले कुरा हुँदा चाहिँ मलाई लाज लागेर त्यो दिन चाहिँ ओहो म त एकदमै अब चाहिँ छोरो भएछ क्या हो टाइपको हुन्छ नि त्यस फिल भयो। तर त्यो पनि एउटा एक्सपेरिमेन्ट पनि भयो होइन। अब आएर चाहिँ धेरै किचकिच भयो क्या, जस्तो तपाईँले सोध्नुहुन्छ उसले सोध्छ उसले सोध्छ, अब त दिमागको बढी के भने ए बिहा गर्नु पर्ने रहेछ अब चाहिँ अब टाइम भएछ भन्ने चाहिँ लागिसकेको छ। डेफिनेटली एज सुन एज पोसिबल म त्यो मध्येमा कोसँग कुरा गर्छ कुरा आएको मध्येमा कसैलाई मम्मीहरूलाई मन पऱ्यो केटाहरू मध्येमा म कसैलाई छानु लाग्छ। दर्शकबिन अनलाइन टक आजलाई यति नै, हामी फेरि अर्को विषयवस्तुसँग आउने नै छौँ। तपाईँसँग बिदा दिनुहोस्, नमस्ते।